साथीहरु युट्युबमा वाच टाइम बन्द भएको छ अहिले। वाच टाइम तपाई हामी सबैको फोनमा बन्द भइसकेको छ। तपाईले देखिसक्नु पनि भयो होला र नबुझेर पनि हुन सक्छ। यदि तपाईले देखिसक्नु भएको छैन तपाईले यहाँ स्क्रिन हेर्नुस्। तपाईले जुन YT स्टुडियो खोलेर तपाईले यहाँ YT स्टुडियो खोल्नुस् र YT स्टुडियो खोल्दा तपाईले देख्न सक्नुहुन्छ अर्न लेखेको तल अप्सनमा दबाएर त्यहाँ तल हेर्नुस्। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको वाच टाइम बन्द भएको छ। सोइङ डाटा एज अफ अप्रिल 4 2024 लेखिदिएको छ। तपाईको अप्रिल 4 5 3 यस्तै लेखिदिएर तपाईको त्यहाँनेर शो गरिदिएको हुन सक्छ। जुन तपाईले यहाँनेर योमा यस्तो देखाइएको के हुन्छ यो वाच टाइम बन्द भएको संकेत देखाइएको तपाईहरुलाई। तपाईको सबैको YT स्टुडियोमा तपाईको देखाइसकेको छ होला। यदि तपाईहरु नयाँ युट्युबर हो र भर्खर मात्र तपाईले च्यानल क्रिएट गरेर तपाई काम गर्दै हुनुहुन्छ, तपाईको च्यानल मोनेटाइज भएको छैन भनेपछि यो भिडियो ध्यान दिएर हेर्नुस्। यो भिडियो ध्यान दिएर हेर्नु तपाईले पक्कै पनि अवश्य पनि बुझ्नुहुनेछ। यदि यो भिडियो तपाईले ध्यान दिएर हेर्नु भएन भने तपाई गएर पछि गएर लास्ट वन युट्युबमा काम गर्दा जस्तै काम गर्दै गएर लास्ट वन गएर तपाई युट्युबबाट फर्स्ट हुनेछ। युट्युबबाट एक रुपैयाँको पनि पैसा कमाउन सक्नुहुन्छ हैन। यो भिडियोको अन्तिमसम्म बढ्नु होला ताकि तपाईलाई मैले वाच टाइम किन हटेको छ, वाच टाइम किन बन्द भएको छ सबै जानकारीहरु मैले तपाईलाई दिन्छु र कस्तो खालीको वाच टाइम बढेको छ, कस्तो खालीको वाच टाइम घटेको छ, कस्तो खालीको वाच टाइम हटेको छ युट्युब देखि सबै जानकारी म तपाईलाई भिडियोमा दिन गइरहेको छु। नयाँ साथीहरु जसको च्यानल मोनेटाइज भएको छैन त्यो साथीहरु यो भिडियोको अन्तिमसम्म बढ्नुस् ताकि तपाईले हरेक स्टेप बाइ स्टेप तपाईले यो भिडियो हेर्नु भयो भने चाहिँ बुझ्नु हुनेछ पक्कै पनि कस्तो खालीको वाच टाइम त हाम्रो च्यानलबाट हटेको छ, कस्तो खालीको वाच टाइम हाम्रो च्यानलबाट घटेको छ भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ। साथै तपाईले देख्न सक्नुहुन्छ यहाँनेर तपाईले देख्न सक्नुहुन्छ भर्खरै यो मात्र यो अपडेट भएको छ। जुन YT स्टुडियो तपाईले देख्न सक्नुहुन्छ YT स्टुडियो खोल्नुस्। YT स्टुडियो खोलेस तपाईले यहाँ तल देख्छ अर्न लेखेको अप्सनमा देख्न सक्नुहुन्छ। अर्न लेखेको अप्सनमा तपाईले देख्न सक्नुहुन्छ यहाँदेखि यहाँ तपाईले तल ध्यान दिएर हेर्नुस्। यहाँ ध्यान दिएर हेर्नुस् सोइङ डाटा एज अफ अप्रिल 4 2024 लेखेको छ। यो लेखेको छ यहाँ तल देख्नुहुन्छ ल्याड मोर लेखेर यहाँ तल देखाइदिएको छ। योमा तपाईले क्लिक गर्नु भने तपाईले कस्तो खालीको देखाइदिन्छ। यहाँ यस्तो खालीको शो गरिदिन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँनेर यस्तो खालीको यो शो गरिदिएको छ। ध्यान दिएर हेर्नुस् है साथीहरु, ध्यान दिएर हेर्नुस् भिडियो नकटाउनुस् ताकि तपाईले एकदम राम्रो तरिकाले बुझ्नुहुन्छ र तपाईको च्यानलबाट वाच टाइम घट्ने छैन, वाच टाइम हट्ने छैन, वाच टाइम तपाईको च्यानलबाट बन्द हुने छैन र तपाईले इजिली आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुन्छ। यदि ध्यान दिनु भएन भने चाहिँ पछि गएर नभन्नु कि भनेको छैन त्यो, सिकाएको छैन त्यो, बताएको छैन त्यो र मैले युट्युबमा काम गर्दै गएर फसे भने जस्तो खालीको कुनै पनि त्यहाँ तपाईको जिज्ञासा टिप्पणीहरु कुनै पनि नहोस्। साथीहरु ध्यान दिएर यो भिडियो हेर्नुस्। तपाईले यहाँ यस्तो देखाइदिएको छ। अब यो कस्तो देखाइदिन्छ भने जस्तै मानौँ कि हामीले युट्युब मैले तपाईलाई के एक्जाम्पल पनि दिन्छु। युट्युबमा हामीले च्यानल मोनेटाइज गर्नको लागि 1000 सब्स्क्राइब 4000 घण्टाको वाच टाइम अथवा सर्ट क्रिएटरको लागि 10 मिलियन भ्युजको आवश्यकता थियो भनेपछि छ, अझै पनि थियो नै छ। जुन आवश्यकता छ त्यो आवश्यकता जुन हामीले सब्स्क्राइब त हामीले केही न केही माध्यमबाट बढाउँछ। जस्तै मानौँ सब्स्क्राइब बढाउनको लागि कोही साथीहरुले शेयर गर्यौं, कतै हामीले वेबसाइटबाट कुनै पनि अब वेबसाइटबाट हामीले सब्स्क्राइब कतैबाट किन्यौं, हामीले कसैले हाम्रो सब्स्क्राइब हामीले पैसा दियौं भने त्यसलाई हामीले सब्स्क्राइब दियो। जस्तै मानौँ तपाईले मलाई पैसा दिनुभयो, मैले तपाईलाई 1000 सब्स्क्राइब दिए, जस्तै 300-400 मलाई पैसा हालिदिनु भयो, मैले तपाईलाई 1000 सब्स्क्राइब तपाईको च्यानलमा दिए भनेपछि त्यो ओरिजिनल सब्स्क्राइब नहुने ड्रप नहुने खालीको सब्स्क्राइब मैले तपाईलाई दिए। र वाच टाइम पनि यस्तै गरेर कुनै पनि अब साथी जस्तै मानौँ मैले मसँग तपाईले वाच टाइम किन जाने, मैले वाच टाइम तपाईलाई बेचे, मैले वाच टाइम तपाईलाई दिए र वाच टाइम दिएर तपाईले आफ्नो च्यानलमा 4000 घण्टाको वाच टाइम पुरा गर्नुभयो र आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुन्थ्यो। यो भन्दा पहिला जुन यो अपडेट आएको छ नि, यो भन्दा पहिला तपाईले किनेको वाच टाइमले कुनै पनि वेबसाइटबाट तपाईले किन्नु भयो भने चाहिँ त्यो वेबसाइटबाट किनेको वाच टाइमले तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइज गर्न सक्नुहुन्थ्यो। यो जुन अपडेट देखाइएको छ जुन 4 तारिकदेखि यो अप्रिल 4 तारिकदेखि तपाईले जुन यो नोटिफिकेसन तपाईले यहाँ शो गरिदिएको छ YT स्टुडियोमा, यो अप्सन देखाउन भन्दा पहिला तपाईले आफ्नो च्यानल मोनेटाइज गर्न सक्नुहुन्थ्यो र त्यो घटे पनि 1 दिन या 2 दिन पछि घट्थ्यो, 2-3 दिन पछि घट्थ्यो र घटे पनि हामीले त्यो घट्नुभन्दा अगाडि हाम्रो आफ्नो च्यानल मोनेटाइज गर्न सकिन्थ्यो। तर आएर अहिले यहाँ के देखाइन्छ वाच टाइम चाहिँ त्योबाट जुनै पनि हामीले उबाट जस्तै हुन्छ नि पेड गरेर जुनबाट पैसा तिरेर हामीले बाइ गर्छौँ। कसै पनि साथीहरूले भन्छ जस्तै तपाईँ नयाँ युट्युबर हुन्छ एकदम ध्यान दिएर गर्नुहोस्, फस्नुहुन्छ साथीहरू कहिलेको तपाईँले आफ्नो पैसा बेकारमा खर्च गर्नु, आफ्नो बेकारमा तपाईँ फस्नु होला। ध्यान दिएर भिडियो हेर्नुहोस्, तपाईँ भिडियो हेरेर बुझ्नुभयो भने तपाईँले 1 रुपैयाँ पैसा कहिले खर्च गर्नुहुने छैन साथीहरू। तपाईँले जस्तै मानौँ तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, तपाईँले युट्युब सम्बन्धी केही पनि थाहा छैन, म पनि एउटा मैले मानौँ कुनै अब धेरै सालदेखि युट्युबमा काम गरिरहेको छु, मैले तपाईँलाई कन्ट्याक्ट गरेँ ल यतिमा मैले तल वाच टाइम दिन्छु, यति पैसा मलाई हाल्छ, तेरो वाच टाइम तेरो च्यानल मैले फुल मोनेटाइज गरेर दिन्छु भनेर भन्छ। र यस्तो गरेर तपाईले वाच टाइम लिन लाउनु भएको छ अब नलिनु साथीहरू। अब यो यस्तो खालीको वाच टाइम युट्युबले बन्द गरिदिएको छ र मैले तपाईलाई अहिलेको थम्बनेल र टाइटलको कुरा यही हो साथीहरू। वाच टाइम जुन पेड वाच टाइम हुन्छ, जुन हामीले पैसा लिएर हामीले लिएको वाच टाइमहरु हुन्छ, त्यो वाच टाइमले अब हाम्रो युट्युब च्यानल मोनेटाइज हुँदैन, त्यो युट्युबले बन्द गरिदिसकेको छ साथीहरू। अब त्यो वाच टाइमबाट हाम्रो कुनै पनि फाइदा छैन, हाम्रो बेकारमा पैसा खर्च मात्रै हुने। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईँले ध्यान दिएर हेर्नु होला, यहाँ लर्न मोरमा दबाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 विक लाग्छ भन्छ, टेक
जुन तपाईँले वाच टाइम ल्याउँछ भने एक दुई दिनमै मोनिटाइज गर्न पर्ने हुन्छ, किनकि एक दुई दिन धेरै भयो भनेपछि त्यो वाच टाइम तपाईँको माइनस हुँदै जान्छ र पछि तपाईँको मोनिटाइज गर्न पाइन्न त्यो पहिला जुन किनेर वाच टाइम पुरा गर्दाखेरि। अहिले हामीले किनेर वाच टाइम पुरा गरे पनि 1 हप्ता लाग्छ अपडेट हुन लेखेको छ। अपडेट जुन हाम्रो यो वाइटी स्टुडियोमा जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो जुन यहाँ वाच टाइमको भाग जुन 3-4 हजारको यो वाच टाइमको भाग देखाइदिएको हुन्छ नि, यहाँ ध्यान दिएर हेर्नुहोस्, ध्यान दिनुहोस् है, भिडियो नकर्नुहोस्, एकदम ध्यान दिएर हेर्नुहोस्। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँ 4000 घन्टाको वाच टाइमको जुन यहाँ गरिदिएको थियो, यहाँनिर अपडेट हुनको लागि यहाँनिर कति लाग्छ, पहिला हाम्रो त पहिला जुन किनिहाल्यो भने चाहिँ 1 दिन या 2 दिनमै त्यहाँ देखाउँदै सो गर्थ्यो, हामीले मोनिटाइज गर्न सक्थ्यौँ, नभए 24 घन्टा 48 घन्टामा त्यहाँ देखाउँथ्यो, हामीले मोनिटाइज गर्न सक्थ्यौँ। भनेपछि अहिले आएर 1 देखि लिएर 2 हप्ता लाग्छ भनिदिनुहोस्। 1 देखि लिएर 2 हप्ता लाग्छ भनेको मतलब यो हो कि अब त्यो वाच टाइमले काम गर्दैन। 1 देखि 2 हप्ताभित्रसम्म तपाईँको च्यानलमा त्यो वाच टाइम बढ्नु थियो कि त्यो आउँदै हाल्न त्यतिकै बेकार पैसा खर्च गर्ने मात्रै हो। र पेड खालीको वाच टाइम युट्युबले टोटली बन्द गरिदिएको छ साथीहरू। कसै साथीहरूले तपाईँले आएर चुतिया बनाउँछ होला, कसैले आएर तपाईँलाई फसाउँछ होला, तपाईँले वाच टाइम दिन्छु र तेरो च्यानल मोनिटाइज गरिदिन्छु यति पैसा ले भनेर भन्छ होला। कदापि यो काम नगर्नु होला तपाईँले, ताकि तपाईँ एकदम नराम्ररी फस्नुहुनेछ। मैले तपाईँलाई पहिल्यै जानकारी दिएको छु, ध्यान दिएर यो भिडियो हेर्नुहोस्। तपाईँको वाच टाइम बन्द भएको भने पेड खालीको वाच टाइम मात्रै बन्द भएको, जुन पैसा तिरेर किन्ने वाच टाइम मात्रै बन्द भएको छ। त्यो वाच टाइमले च्यानल मोनिटाइज गर्दैन, त्यो वाच टाइममा कुनै पनि काम हुने छैन अब। र बाँकी जुन नर्मली तपाईँ भिडियो हालेर काम गर्ने वाच टाइम चाहिँ त्यो कन्टिन्यू नै छ, त्यो वाच टाइम चाहिँ बन्द भएको छैन। त्यो वाच टाइम चाहिँ तपाईँ काम गर्न सक्नुहुनेछ, त्यो पनि कुनै पनि किसिमको त्योबाट बन्द भएको छैन। तपाईँले पैसा तिरेर सर्टकट बाटो अपनाएर तपाईँसँग पैसा छ, मानौँ तपाईँसँग धेरै पैसा हो, पैसा तिरेर म पैसाले के गर्छु भन्नु लाग्नु भएको, काम गर्छु भन्नु लाग्नु भएको भने चाहिँ तपाईँ एकदम ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँको च्यानल अहिले आएर मोनिटाइज हुने छैन, पछि बेकार तपाईँले टाउको समाएर बस्नु मात्रै हुनेछ। आजको भिडियो नहेरिकन तपाईँले काम गर्न लाग्नु भएको छ नि। यदि यो भिडियो हेर्नु पनि पक्कै पनि तपाईँले बुझ्नुहुन्छ होला। धेरै साथीहरू आउँछ कि मान्छेलाई चुतिया भएन, मान्छेलाई फसाउनको लागि धेरै साथीहरू आउँछ, जुन नयाँ युट्युबर हुन्छ नि, उनीहरूले त लाग्छ कि नयाँ युट्युबरहरूलाई यो लाग्छ कि ओहो युट्युबमा त 1000 सब्सक्राइब पुरा गर्यो, 4000 घन्टाको वाच टाइम पुरा गर्यो, अनि युट्युबबाट त पैसा कमाइन्छ, बसी घरै बसेर पैसा आउँछ लाग्छ। अनि फटाफटमा 100-200 रुपियाँ, 200 भनौँ 1000-1500 त अब केही पनि होइन जस्तो लाग्छ। अब 1000-1500 दिएर आफ्नो च्यानल मोनिटाइज हुन्छ, पछि त लाखौँ कमाइन्छ युट्युबदेखि भनेर खर्च गर्न तयार भइहाल्छ कि साथीहरू। त्यस्तो नगर्नु होला तपाईँले। त्यस्तो गरेर खर्च गर्न लाउनु भएको पनि अब बेकार तपाईँको पैसा मात्रै डुब्ने, पैसाले मात्रै केही हुनेवाला छैन। आफूले मेहनत गर्नुहोस्, आफूले मेहनत गरेर पुरा गरेर मोनिटाइज गर्नुहोस्। अवश्य पनि जुन तपाईँले मेहनत गरेको वाच टाइम हटेको छैन, माइनस गरेको वाच टाइम डिलिट भएको छैन, म्यानेज गरेको वाच टाइम तपाईँले जुन मेहनत गर्नुभएको छ, त्यो मेहनत गरेको वाच टाइम तपाईँको त्यो कोही पनि बन्द हुनेवाला छैन। जुन तपाईँले फेक तरिकाले, फेक भन्दा नि पैसा दिएर कतिबाट कुनै वेबसाइटबाट, जस्तै मानौँ कसैले 100वटा कम्प्युटर लगाएको छ, मानौँ मैले 100वटा कम्प्युटर लगाइदिएको छु, तपाईँको भिडियोहरू मैले 100वटा कम्प्युटरमा मैले प्ले गरेर छोडिदिएँ र तपाईँको 2 दिन पछि तपाईँको वाच टाइम पुरा गर्यो, तपाईँले आफ्नो च्यानल मोनिटाइज गर्ने सपना देख्नु भएको छ भने आजदेखि त्यो सपना छोडिदिनुहोस्। तपाईँको त्यो सपना कहिल्यै पुरा हुँदैन, त्यो सपनाले कहिल्यै पनि केही हुनेवाला छैन। तपाईँको च्यानल मोनिटाइज हुने छैन, बेकारमा तपाईँको पैसा मात्रै खर्च हुनेछ। साथीहरू पक्कै पनि आजको भिडियोको बनाउनुको यो उद्देश्य थियो कि तपाईँहरूले कतै कारणवश तपाईँ फसिहाल्नुहुन्छ कि, जस्तै मेरो भिडियो हेर्नुहुन्छ, मैले तपाईँलाई केही बताइदिएको छैन त्यो भन्ने नहोस्, तपाईँ कतै नफस्नु होला। कोही साथीहरूले 1000-1500 2000 2500 को लोभ देखाएर तपाईँको च्यानललाई वाच टाइम बढाइन्छ, कसैले ब्लक गरिदिएर जाला, कसैले बढाइदियो भने तपाईँको च्यानलमा त्यो च्यानलले कुनै पनि काम गर्ने छैन। साथीहरू ध्यान दिएर यो भिडियो हेर्नु भएको छ भने चाहिँ पक्कै पनि तपाईँले बुझ्नु भएको होला, सुरुदेखि अन्तिमसम्म बढ्नु भएको छ भने चाहिँ भिडियोमा अवश्य पनि पक्कै बुझ्नुभयो होला। ध्यान दिएर युट्युबमा काम गर्नु होला, कसैको यताउताला कसैको नफस्नु होला, कसैले यति पैसा देल उति पैसा देल म गरिदिन्छु भने त्यहाँ नफस्नु होला। किनकि कसैको अलि एउटा इम्पोर्टेन्ट कुरा, कसैको च्यानल किन्दै हुनुहुन्छ भने च्यानल पनि ध्यान दिएर बस्नु, च्यानल पनि नकिन्नु होला। किनकि च्यानल किनेर उसको कन्टेन्ट, जस्तै आफूले कन्टेन्ट बनाउन सकिन, उसको फेसको भ्यालु छ त्यो च्यानलमा र आफ्नो त्यो अलगै हुन्छ, आफूले बनाउन सकिन, त्यो च्यानल किनेर पनि नफस्नु होला। साथीहरू युट्युबमा आफ्नै दममा आफ्नै केही गर्नुहोस्, अगाडि बढ्नुहोस्। अनि बाँकी साथ सपोर्ट त म तपाईँलाई दिने नै गर्छु। तपाईँहरूले मलाई सपोर्ट गर्नु, म तपाईँलाई सपोर्ट गरिराख्ने छु। हेर्दै गर्नुहोस् एक्टिभ राजा युट्युब च्यानल। भिडियो मन परेको लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गरिदिनुहोस्। मिलोला फेरि अर्को भिडियोमा। बाँकी जुन जानकारी बताइदिएको छु, यही जानकारीदेखि तपाईँले काम गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि पैसा खर्च 1 रुपियाँ पनि नगर्नुहोस्। जुन युट्युबबाट पैसा आउन लाग्यो भने बल्ल पैसा खर्च गर्नु होला। अहिले सुरुवातमा तपाईँसँग भएको एउटा सिम्पल फोनदेखि तपाईँले काम गर्न सुरु गर्नुहोस्। 1 रुपियाँ पैसा नखर्च गर्नुहोस्, अगाडि बढ्नुहोस्। मिलोला फेरि अब अर्को भिडियोमा। जय नेपाल।